वेल आजको यो दोस्रो गेम पनि हाम्रो यहाँ सुरुवात भइसकेको छ। बन्देवी भर्सेस मोसु बीचको गेम रहेको छ आजको दोस्रो गेम। हामी देख्न सक्छौँ दुवै टिमका टिम खेलाडी मैदान प्रवेश गरिसकेका छन्। यो गेम पनि यो गेममा खेलाउनको लागि महत्त्वपूर्ण भूमिका मेन रेफ्रीको भूमिकामा रहेको छ समीर चौधरी, र त्यसै गरी एसिस्टेन्ट रेफ्रीमा विक्रम तामाङ, र त्यसै गरी एसिस्टेन्ट रेफ्री टूमा आबराम तामाङ। हामी देख्न सक्छौँ ब्लू एन्ड पिङ्क जर्सीमा हामी देख्न सक्छौँ वनदेवी टोल संस्थालाई, र त्यसै गरी रेड एन्ड ब्ल्याकमा हामी देख्न सक्छौँ मोसु टिम मोसुलाई, मोसु एफसीलाई, जर्सी नम्बर 10 आशिष तामाङ टिम कप्तान हुन् भने अनुस मगर टिम कप्तान हुन् वनदेवीको लागि। हामी यहाँ देख्न सक्छौँ दुवै टिमका टिम खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्। यहाँ वेल यहाँनिर वनदेवीका खेलाडी पहिलो भागमा खोदेको छ वनदेवी, वनदेवीले प्रहार गर्ने चाहिँ यहाँ निशान तामाङ पहिलो प्रहार सेन्टरबाट उनी चार्ज गर्न खोजिरहेका थिए। मोसु यहाँनिर राकेश छन् त्यहाँ वनदेवीका, वेल एन्ड्रेस राइट छन् त्यहाँ दिपेन्द्र, वेल राम्रो क्रस गर्न खोजिरहेका थिए यहाँ सोहेल लामा जर्सी नम्बर 15। पहिलो खोर्न के हाल लिने छन् सनिस खड्का, सनिस वेल एन्ड्रेस थिए त्यहाँ, ओ माई गॉड सोहेल स्लिप हुन पुगे त्यहाँनिर सनिस एन्ड्रेस अगेन बिपु लामा पुगेका छन् यहाँ कर्ण किक प्रहारको लागि, दोस्रो कर्ण किक लिनेछ बिपु लामा। बिपु यहाँ कर्ण किक प्रहार गर्दैछन्, बिपुको यो कर्ण किक कुनै पनि कुँवर त्यहाँ, वेल अगेन सुमित कुँवर आफै लिनेछन् त्यहाँ, अगेन थ्रो इन आशिष थिए बलमा, वेल जस्तै 14 त्यहाँ सनिस खड्का सोहेल, वेल राम्रो क्लियर त्यहाँनिर ब्याक टु निशान, जस्तै 14 छ नि यहाँ मोसुका होमलाल, वेल सोहेल यहाँ लिन खोजिरहेका थिए सनिस खड्का, वेल आशिष अगेन होमलाल थिए त्यहाँ, वेल अनिस ब्याक टु 11 आशिष आशिष बलमा त्यहाँ जस्ट नम्बर 10 क्रस गरिदिएका छन् यहाँ होमलाल, राम्रो बचाउ राकेश एन्ड्रेस, वेल त्यहाँनिर एन्ड्रेसको निकै नै उत्कृष्ट क्रस हामी देख्न सक्यौँ,
राम्रो बचाउ गर्दिए त्यहाँ गोलरक्षकले राकेश राकेशले लिनेछ यहाँ यो कर्नर किक राकेशको यो कर्नर किक वेल दिस नम्बर 8 का गोलरक्षक हुनुनी सनीस वेल एन्ड्रेस अर्को यहाँनिर एटेम्प्ट लिएका थिए सुरेन्द्रको पास यहाँ वेल सिर्जन लामा थिए अगेन राइट फ्ल्याङमा राम्रो यहाँनिर कन्ट्रोल गरेका थिए होमलाल सोहेल वेल सिर्जन सिर्जन लामा राम्रो बचाउ गरेका छन् यहाँ वेल बिपु बिपु यहाँनिर ह्यान्डबल गर्न पुगे बिपु लामा जस नम्बर 8 का ह्यान्डबल दिनेछन् राकेश फ्ल्याङमा यहाँ होमलाल सोहेल सोहेल ब्याक ब्याक पास गरिदिएका छन् निशानको लागि अगेन होमलाल मेडमा खेलाइदिएका छन् त्यहाँ एन्ड्रेसको लागि थियो सनिस खड्का एन्ड्रेस बिपु सुरेन्द्र ब्याक टु सिर्जन वेल आयुष छन् त्यहाँ वेल निशान निशान सुमित सुमितको अर्को राम्रो यहाँ क्लियर सिर्जन भर्सेस बिपु वेल सोहेल निकै नै राम्रो बचाउ गरेका छन् यहाँ सुरेन्द्र बिपु सिर्जन राइट फ्ल्याङमा यहाँ वे निशानले राम्रो क्लियर गरिदिएका छन् निशान विल्सन विल्सनले लिनेछ यो थ्रो इन विल्सनको यो थ्रो इन विल्सन विल्सनको यो क्रस निशान क्लियर गरिदिएका छन् त्यहाँ एन्ड्रेस एन्ड्रेस 1v3 थिए त्यहाँ सुमित बिपु एन्ड्रेसको लागि यहाँ बिपुले खेलाइदिएका छन् थ्रो इन बिपु आफै लिने छन् यो थ्रो इन सम्भवतः यहाँनिर राम्रो बचाउ गरेका छन् आयुन प्रसाई राकेश राई होमलाल सोहेल सोहेलले त्यहाँ बललाई लिन सकेन त्यहाँ होमलालले लिनेछ यहाँ यो थ्रो इन मिस थ्रो इन गर्न पुगे यहाँनिर होमलाल आफ्नो मिसलाई यहाँनिर सनिस सोहेल बिपुलको लागि थियो तर होमलाल पुगे त्यहाँ विल्सन विल्सनको यो क्रस सनि सर्का बिपुको लागि यहाँ बिपु राम्रो मुभ सिर्जन थिए त्यहाँ सुमित एन्ड्रेस वेल राम्रो बिट त्यहाँनिर आयुष छन् त्यहाँ वेल राम्रो बिट गरिदिएका छन् यहाँ होमलाल वेल ब्याक टु बिपु थिए त्यहाँ सनिस राकेश सिर्जन बिपु बिपु राकेश
वेल क्लियर कर दिया छन थ्या होमलाल विल्सन आशीष छन त्यहाँ वेल दशमलव नाइन का रुपेश दराय त्यहाँ बललाई कन्ट्रोलमा लिन सकेन नि ट्रेन लिने छन् रुपेशले विल्सन सिर्जन छन् त्यहाँ वेल ब्याक टु अर्बिन अगेन विल्सन सुरेन्द्र महतो यहाँनिर राइट फ्ल्याङमा खेलाउन खोजिरहेका थिए तर अफसाइड त्यहाँ अफसाइड पोजिसनमा बन्न पुगे अनिस गुरुङ राकेश बनाउँदैछन् त्यहाँ वेल होमलाल मिस पास गर्न पुगे त्यहाँ होमलाल सिर्जन विल्सन छन् त्यहाँ मिडमा अगेन सिर्जन आशिष दिए अनुस अनुसले सहज नियन्त्रणमा लिइदिएका छन् होमलाल राकेश एन्ड विल्सन राकेश स्टिल बलमा छन् त्यहाँ सुरेन्द्र सिर्जन राकेशलाई फल गर्न पुगे सिर्जन त्यहाँनिर सिर्जन लामा फल गर्न पुगे राम्रो सेट पिस हुन सक्छ वनदेवीको लागि यहाँ एन्ड्रेस एन्ड्रेसले लिने चाहिँ यो सेट पिस एन्ड्रेस यो सेट पिसको लागि रेडी हुँदैछन् एन्ड्रेस स्याङतान आयुन प्रसाद त्यहाँ बार मिलाउँदैछन् एन्ड्रेस एन्ड्रेसको यो प्रहार निकै नै इयर बन्न पुगे यो एन्ड्रेसको यो प्रहार खेलाइदिएका छन् सुरेन्द्रको लागि सुरेन्द्र छन् बलमा सुरेन्द्र सिर्जन यहाँ विल्सनको लागि खेलाइदिएका थिए बिपु राइट फ्ल्याङमा एन्ड्रेस एन्ड्रेस वेल स्टिल एन्ड्रेस थिए त्यहाँनिर प्रिन्स मगरले राम्रो बचाउ गरेका छन् त्यहाँ प्रिन्स मगरको यो क्लियर होमलाल हेलो वेल स्टिल होमलाल छन् बलमा होमलालको यो क्रस वेल सिर्जन आशिष आशिष छन् त्यहाँ वेल फल गर्न पुगे आशिष त्यहाँ फ्याङमा यहाँ वेल आशिष विल्सन थिए त्यहाँ अनिस छन् बलमा अनिस वेल यहाँ मिस पास गर्न पुगे सुहेल सुरेन्द्र ब्याग खेलाइदिएका छन् त्यहाँ वेल यहाँनिर विल्सन विल्सनको यो क्रस अगेन विल्सन छन् बलमा सनी स्कटका ब्लक गर्न पुगे वेल विल्सन विल्सनको यो क्रस वेल सहजै क्लियर गरिदिएका छन् निशान एन्ड्रेस अगेन एन्ड्रेस वेल एन्ड्रेस आफै ट्राई गर्न खोजिरहेका थिए यहाँ एन्ड्रेस एन्ड्रेसको यो ट्राई थोरै फितलो रहन पुग्यो अर्को चान्स यहाँ पाएको छ वनदेवीले सनी स्कटकाले लिने चाहिँ यो कर्ण किक प्रिन्स मगर थिए एन्ड्रेसलाई त्यहाँनिर एन्ड्रेसको बल रोक्नको लागि सनिस अनिस वेल अनिस अगेन अनिस छन् बलमा अनिस एन्ड राकेश ब्याक टु सोहेल सोहेल ट्राई गर्न खोजिरहेका थिए सोहेल यहाँनिर अरविन्द अरविन्द राईले ब्लक गरिदिएका छन् सोहेललाई नो फल
विपुल को अपील कर थे। राइट फ्लैंक में यहाँ अनीस सन, अनीस वर्सेस होमलाल, होमलाल होमलाल को क्लियर। वेल सनीस खड़का राम्रो मूव, यहाँ सनीस खड़का सुरेंद्र सनीस सन्ते हाँ सनीस राम्रो मूव देखाउँदै छ। यो अर्को कर्नर किक को अवसर बन्देवी को लागि। वेल यानी फुटबल प्रेमी दर्शक निकै नै राम्रो डान्स हामी देख्न सक्छौ यहाँ। वेल यो क्रस थियो यो कर्नर किक, यो कर्नर किक लाई सदुपयोग गर्न भने सकेन नि यहाँ। वेल निकै नै राम्रो प्रहार गरेका थिए जर्सी नम्बर 9 रुपेश दराई आशिष सन्ध्या जर्सी नम्बर 10 मसुको लागि। अनिस होमलालले क्लियर गरिदिएका छ। सुरेन्द्र सोहेल सनीस सनीसको यो क्रस सोहेल भने त्यहाँ पुग्न सकेनन्। अरविन्द राई क्लियर गर्न खोजिरहेका थिए तर यहाँनिर अरविन्द हे मिस्टेक गर्न पुगेका छन् त्यहाँ। एन्ड्रेस सिर्जन छन् त्यहाँ, बिपु वेल स्लिपिङ ग्राउन्ड भएको सोहेल छन् त्यहाँ, सोहेल वेल आयुन क्लियर गरिदिएका छन्। अनिस छन् बलमा, बल रिसिभ गर्न सक्छ अनिस, अनिसले बललाई रिसिभ गर्न भने सकेन नि यहाँ। ब्याक बलको इसारा अनुस मगर आफैले नै छन् यहाँ ब्याक बल। अनुस आशिष निशानको यो क्लियर। एन्ड्रेस एन्ड्रेस छन् यहाँ स्टिल, एन्ड्रेस बलमा छन्, एन्ड्रेस एन्ड्रेस आफै लिन खोजिरहेका थिए यहाँ तर एन्ड्रेसको प्रहार निकै फितलो रहन पुग्यो। कुनै पनि बललाई निश्चित दिशा दिन भने सकेन नि यहाँ एन्ड्रेस। मोसु मोसुको पहिलो खेलाडी परिवर्तन, जर्सी नम्बर 14 खेल मैदान बाहिरिँदैछ भने जर्सी नम्बर 6 खेल मैदान प्रवेश गर्दैछ नि यहाँ। वेल यो हुइसलसँगै दोस्रो हाफको सुरुवात भइसकेको छ यहाँ। बिपु ब्याक टु निशान, निशान छन् त्यहाँ, वेल सुमित, वेल जर्सी नम्बर 9 त्यहाँनिर रुपेश दराई थिए, रुपेश दराई थ्रो इन गर्दै थिए तर थ्रो इन फल हुन पुगे त्यहाँ। सुमित ब्याग खेलाइदिएका छन् बिपु, सुमित अरविन्द वेल जर्सी नम्बर 11 राम्रो यहाँनिर देख्न सक्यो प्रिन्स मगरबाट हामीले। वेल जर्सी नम्बर 9 यहाँनिर अफ साइडको इसारा, अफ साइड पोजिसनमा रुपेश दराई। ईशान ईशानले लिनेछ यो ब्याक बल, एन्ड्रेसको लागि थियो यहाँ। वेल प्रिन्स मगरको राम्रो क्लियर यहाँ, आशिषको लागि थियो, वेल क्लियर गरिदिएका छन्। वेल ब्याक खेलाइदिएका छन् त्यहाँ अरविन्दको लागि, एन्ड्रेस दुई खेलाएका छन् त्यहाँ। वेल सोहेल आइपुगेका थिए, सोहेल वेल सुरेन्द्र विल्सन सिजन, वेल सिजन जर्सी नम्बर 6 का थिए त्यहाँ विल्सन
आशिषको लागि थियो त्यहाँ सनिस ब्याग खेलाइदिएका छन् अनुस वेल जर्सी नम्बर 9 यहाँनिर रूपेश दराई ट्राई गर्न खोजिरहेका थिए लेफ्ट फुटेड र बललाई निश्चित दिशा भने दिन सकेनन् त्यहाँ बिपु राइट फ्ल्याङ्कमा यहाँ इन्द्रेश सर इन्द्रेश बल रिसिभ गर्न सफल भए यहाँ इन्द्रेश वर्सेस प्रिन्स फल गर्न पुगे यहाँनिर प्रिन्स इन्द्रेशले फल गर्न पुगे राम्रो सेट पिस हुन सक्छ भनदेवीको लागि सनिसले लिनेछ या बिपुले सनिस आफै लिनेछ नि यहाँ वेल बिपु रेडी हुँदैछ नि यहाँ बिपु यहाँनिर यो सेट पिस लिनको लागि तयारी गर्दैछन् बिपु लामा सेट पिस लिँदैछन् यहाँ आयु दराईको गोल्ड अक्ष मोसुको लागि अनि थ्री मेन बार राखिएको छ यहाँनिर बिपु भयो बिपुको यो क्रस यहाँनिर वेल क्लियर गरिदिएका छन् त्यहाँनिर विल्सनले वेल हामी त्यहाँनिर अगेन इन्द्रेशको बाइसाइकल किक देख्न सकेका थियो तर बललाई भने निश्चित दिशा दिन सकेनन् इन्द्रेशले विल्सन राइट फ्ल्याङ्कमा यहाँ होमलाल ब्याक टु विल्सन वेल सोहेलको क्रस थियो यहाँनिर इन्द्रेशको लागि वेल अगेन यहाँ जर्सीमा 7 छन् विल्सन ब्याक टु 7 वेल जर्सी नम्बर 6 यहाँ कुनै पनि फलको इसारा अफसाइडको इसारा थिएन र फल हुन पुग्यो यहाँनिर जर्सी नम्बर 6 प्रिन्स वेल जर्सी नम्बर 7 यहाँनिर सुमितको यो क्लियर फल क्लियर भइसकेको छैन यहाँ अगेन वेल अगेन राम्रो क्रस हामीले यहाँ देख्न सक्यौँ सिजन छ नि त बलमा होमलाल ब्याक टु बिबु वेल सुरेन्द्र लङ ट्राई गर्न चाहन्थे त्यहाँ इन्द्रेश राकेश छन् त्यहाँ जर्सी नम्बर 7 राइटमा सुरेन्द्र वेल ब्याक टु 7 विल्सन आशिष विल्सन थिए त्यहाँ जस्तो 13 यो क्रस इशान क्लियर गरिदिएका छन् यहाँ सोहेल छन् बलमा आशिष पछ्याउँदैछन् उनलाई सोहेल होमलाल सोहेल वेल ईशान क्लियर हुन राम्रोसँग हुन सकेन यहाँनिर ईशान ईशान इन्द्रेशको लागि ब्याक टु 7 जस्ट नम्बर 7 विल्सन जस्ट नम्बर 7 मिडमा खेलाइदिएका छन् निशान क्लियर इन्द्रेश छन् बलमा यहाँ इन्द्रेश वेल अरविन्द राई क्लियर गरिदिएका छन् त्यहाँ 1-1 खेलाइरहेका छन् त्यहाँ जस्ट नम्बर 7 वेल निशान मिस गर्न पुगे वेल अर्को खेलाडी परिवर्तन यहाँ जर्सी नम्बर 6 बाहिरिँदैछन् भने जर्सी नम्बर 8 खेल मैदान प्रवेश गर्दैछन् यहाँ मोसुको लागि दोस्रो खेलाडी परिवर्तन
स्वेर बैक बॉल को इशारा फल गर्न पुगे हनेर विपुल लिन खोजिरहेको थियो बललाई ईशान ईशानले नि रेन्सन यो फ्री किक असिस्टेन्ट त्यहाँ जसो म 10 का मोसुका खेलाडी ईशान ईशान वेल दुसिमर सेभेन क्लियर गरिदिएको छ सनि खड्का सुमित सुमित को अर्थी इन्द्रेश इन्द्रेशको यो थ्रो यहाँ सनि खड्का छन् त्यहाँ सनिसलाई फल गर्न पुगे यहाँनिर विल्सन अर्को राम्रो सेट पिस हुन सक्छ यहाँनिर अनि स्कडका आफैले नै छन् यहाँ यो सेट पिस थ्री मेन बार राखेका छन् यहाँनिर आयुन सेडाई गोलरक्षक मोसुको लागि अनि स्कडका वेल सनिस क्लियर गरिदिएका छन् यहाँ जस सेभेन होमलाल निशान क्लियर गरिदिएका छन् यहाँ ब्याक टु बिपु राकेश मिसपास गर्न पुगे यहाँ बिपु थिए अगेन सोहेल छन् बलमा सोहेल क्रस गर्न चाहन्थे तर ब्लक गरिदिए त्यहाँ सुरेन्द्र सुरेन्द्र द्राय सोहेल आफै लिने छ यो कर्न किक Well, Bipu, back to Sohel, back to Bipu, Bipu ki yo cross. Well, Sunny Scott ka long yard wala try garna khojirheka thiye. Well, Rupesh Darai. निकै नै स्पिडमा उनी दौडिएका थिए तर बललाई रिसिभ गर्न पनि सकेनन् त्यहाँ निशानले क्लियर गरिदिएका छन् यो थ्रो इन रहनेछ मोसुको लागि मोसु वाइल फल गर्न पुगे बिपु जसमा सेभेनलाई अर्को सेट पिस यो मोसुको लागि डिसेम्बर सेभेनले लिने छ नि यो सेट पिस मोसुको लागि यो अवसर हुन सक्छ यहाँनिर अनुस वाल मिलाउँदैछन् यहाँ आफ्नो साथीलाई फोरम्यान वालको तयारी गर्दैछन् यहाँ मोसु डिसेम्बर सेभेनले लिने छन् यो मोसुको लागि फ्री किक राम्रो सेट पिस हुनसक्छ यो मोसुको लागि मोसु वेल मोसु वेल रुपेश दराई निकै नै चतुराई देखाउन खोजिरहेका थिए त्यहाँ तर बललाई भने उनले लिन सकेनन् यहाँ बिपु बिपु यहाँनिर लङ खेलाइदिएका छन् एन्द्रेस वेल आयुन आयुनले सहज नियन्त्रणमा लिइदिएका छन् बललाई कुनै पनि मौका दिएन एन्द्रेसलाई यहाँ ब्याक टु अरविन्द अरविन्द राय वेल विल्सन वान टु वान निकै नै राम्रो पास देख्न सकिरहेका छौँ हामी यहाँनिर जर्सी नम्बर 8 नवप्रवेशका हुन् उनी प्लेयर निशान निशानले कुनै मौका दिएनन् जर्सी नम्बर 8लाई एन्द्रेस एन्द्रेस Wilson and Bipu Surendra well Surendra afe prahar gareka thie tara Surendra le ball lai nishchit disha dina sakenan hami dosro half ko antim samay ma chhau adarni khel prem darshak ma anubhav haru tapai le red jersey ma dekhna saknu huncha Mosu lai bhane
वनदेवीलाई देख्न सक्नुहुनेछ। एक्स्ट्रा टाइम अतिरिक्त समय एक मिनट थप गरिएको छ यहाँनिर दोस्रो हाफको निर्धारित समय सकिसके पछाडि अतिरिक्त समय एक मिनट थपिएको छ यहाँ। विपुल छन् बलमा, होमलाल र म क्लियर गरिदिएका छन् निशानले त्यहाँ। अरविन्द राई, होमलाल आशिष थिए त्यहाँ। त्यसैमा एट वेल ट्रेन रहनेछ, ट्रेन सुमित कुमार ट्रेन इन्द्रेश राकेश राई थिए बलमा, अरविन्द राई हेड गरिदिएका छन् यहाँ दोस्रो सेभेनको लागि। वेल यहाँनिर जर्सी नम्बर सेभेन भर्सेस सेभेन परेका थिए, यो अन्तिम अन्तिम सेट पिस, अन्तिम मौका, अन्तिम मौका। वेल वनदेवीको लागि यो अन्तिम चान्स हुनसक्छ, अन्तिम मौका हुनसक्छ यहाँ। जर्सी नम्बर सेभेन सन्तुष्ट छैन आजको मेन रेफ्री समीर चौधरीको डिसिजनमाथि। निशानले लिनेछन् यो सेट पिस। निशान टु म्यान वाल यहाँनिर, वेल आयुन, आयुन टु म्यान वालको सेट तयार गरेका छन् यहाँ। वेल निशान, वेल क्लियर गरिदिएका छन् यहाँ। सनिश खड्का, होमलाल, वेल यो हुइसलसँगै आजको दोस्रो हाफ पनि समाप्त भएको छ। कुनै पनि टिमबाट गोल गर्न सकेनन् यहाँ दोस्रो हाफसम्म पनि। अब गेम टाइब्रेकरमा जानेछ। वेल दुवै टिमबाट निर्धारित समयमा कुनै पनि गोल गर्न नसकिसके पछाडि यहाँ गेम टाइब्रेकरमा गइसकेको छ। कसले फेस गर्नेछ, कसले प्रहार गर्नेछ, यो निर्धारण गर्नको लागि टस गर्दैछन् आजको मेन रेफ्री समीर चौधरी। वेल फर्स्टमा वनदेवीले सेभ गर्नेछन् भने प्रहार गर्नेछन् मोसु। वेल मोसु एफसीबाट फर्स्ट पेनाल्टी किक प्रहार गर्नेछन् यहाँ जर्सी नम्बर 10 आशिष, र फेस गर्नेछन् अनुस मगर। वनदेवी युवा क्लबका गोलरक्षक अनुस मगर फेस गर्नेछन् भने आशिषले प्रहार गर्नेछन् यहाँ पहिलो कर्ण किक। वेल निकै नै उत्कृष्ट कर्ण किक प्रहार गरे, यो सँगै एक गोल गर्न सफल भएका छन् आफ्नो टिमको खातामा। वेल वनदेवीको लागि एन्द्रेस साङतान अगाडि बढ्दैछन् पेनाल्टी किक आउटको लागि यहाँ। एन्द्रेस आयुनले फेस गर्नेछन् एन्द्रेसको बल, एन्द्रेस छन्, एन्द्रेस एन्ड्रेस एन्ड आयुन, एन्ड्रेस एन्ड्रेस, ओ माय गॉड, निकै नै लकी गोल गर्न सफल भयो एन्ड्रेस यहाँ। बारमा ठोकेर गोल गराउन सफल भयो एन्ड्रेस। टिम मोसुको लागि सुरेन्द्र अगाडि बढेका छन् यहाँनिर दोस्रो पेनाल्टी किक आउटको लागि। अनुस मगरले फेस गर्नेछन् सुरेन्द्रलाई यहाँ। सुरेन्द्र दुराई जर्सी नम्बर 12 अनुस, अनुस एन्ड सुरेन्द्र। वेल यो ब्याड लक मान्नुपर्छ मोसुको लागि, निकै नै नजिकबाट पोलको नजिकबाट बल बाहिरी नपुग्यो, यो सँगै मोसुबाट एक मिस नपुग्यो यहाँ। सनिश खड्का जर्सी नम्बर 14
बन्देबी का लागि अगाडि बढ्दै छन्। दोस्रो पेनाल्टी किक आउट को लागि यहाँ सनी सटका छन्। सनी सटकाको बल लाई फेस गर्ने छन् आयुनले। वेल सनी सटका प्रहार लाई फेस गर्ने छन् आयुन। आयुन प्रसाई वेल निकै नै इजी गोल गर्न सफल भए सनी सटका। वेल मसुको लागि जर्सी नम्बर 4 अरविन्द राईले प्रहार गर्ने छ यहाँ। तेस्रो पेनाल्टी किक आउट अरविन्द राई। अरविन्द वेल निकै नै इजी गोल गर्न सफल भयो अरविन्द राई। मसुको लागि दोस्रो गोल गर्न सफल भएका छन् अरविन्द राई। राकेश राई बन्देबीका लागि राकेश राई अगाडि बढिरहेका छन्। यो तेस्रो पेनाल्टी किक आउटको लागि राकेश राई। आयुन फेस गर्ने छन् राकेशको यो बललाई। राकेश वर्सेस आयुन। वेल राकेश पनि गोल गर्न सफल भएका छन् यहाँ। वेल मसुको लागि चौथो पेनाल्टी किक आउट गर्नेछन् जर्सी नम्बर 11 भर्सेस आयु अनुस। वेल यो ब्याड लक मान्नुपर्छ मसुको लागि। बन्देबीको लागि सोहेलले यहाँनिर अगाडि बढ्दैछ जर्सी नम्बर 15। सोहेलले प्रहार गर्ने चाहिँ यहाँ आयुन फेस गर्ने छन् बन्देबी। यो निर्णायक गोल हुन सक्छ यदि सोहेलले गोल गर्न सकेमा बन्देबी सेमी फाइनलमा प्रवेश गर्न सक्ने छन्। यो सँगै सेमी फाइनल प्रवेश गरेका छन् बन्देबी। कङ्ग्रेचुलेसन बन्देबी। बिपुले पेनाल्टी सुट आउट नगर्दै उनको टिम सेमी फाइनल पुगेका छन्।